अब हामी चाहिँ तल डाँडामा भिडियो बनाउन जाँदैछौँ है, हरियालीमा। ओ यहाँ यी सर्टकट बाटो हिँडेको माथि घरमा खाना बनाउन आँटेको छ भने म चाहिँ खाना बनाउन आँटिरहेको छु। हाम्रो यहाँ मासु छ, यो रागाको मासु बनाउन आँटेको छु म त छ। राम्रै देखेन यसो गरेको त नि माथि पाप जेठाहरू सबैलाई खाना खान बोलाएको छ। कुकरमा बनाउन खोजेको एकैचोटि सिटी ल्याएर बनाउनलाई अनि हेलो एभ्रीवान, नमस्ते, वेलकम ब्याक टु माई च्यानल। तपाईँलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ फेरि अर्को भिडियो लिएर म मेरो ब्लगमा आइसकेको छु। अनि आज चाहिँ के भिडियो भने आज चाहिँ साउन 1 गते हो। तपाईँहरू सबैले साउने सङ्क्रान्तिको शुभकामना। अनि आज चाहिँ हामी राई ड्रेस लगाएर भिडियो बनाऊ भन्ने सोचिरहेको, अनि यसो भिडियो पनि ब्लग पनि बनाऊ न भनेर अब हामी चाहिँ भिडियो बनाउन यहाँ रेडी हुन्छौँ। मैले चाहिँ अलिअलि मेकअप गरेको, धेरै चाहिँ मेकअप गर्दिनँ म। हेर्नु यो चाहिँ ठुलो, यो सानो भएछ है, कि यो बढी भएको काडा? यस्तो क्यामेरामा यस्तो देखाइरहेको छ। अलिक यहाँ यो अलिक मेर्नु पर्यो, अझै ठिक्क लेभलमा भयो है। ल हामी रेडी हुन्छौँ ल गाइस। त्यही हो, अब अहिले हामी रेडी भएपछि देखाउँछौँ। अनि म र मेरो बहिनी रेडी हुने हो। ल त के मेरो बहिनी ल गाइस, अहिले हामी रेडी भएपछि देखाउँछौँ। रेडी भयो गाइस, हामी चाहिँ अब हामी फोटो खिच्ने, भिडियो बनाउने। यता अलिक यता भन रेनी, हेलो गर न, भर्खर आएको थिएँ। अब हामी तल डाँडामा जाने गाइस। अब हामी चाहिँ तल डाँडामा भिडियो बनाउन जाँदैछौँ है, हरियालीमा। ओ यहाँ यी सर्टकट बाटो हिँडेको स्कुल त्यो ल्या, वाइफाई छैन है, ल्या। हामी जाँदैछौँ, यहीँ बनाउनु पर्छ क्या। अब हामी भिडियोहरू बनाउने हो, कति राम्रो देखिएको छ। ओह माय गॉड, कहाँ बनाउने? यहीँ बनाउने हो नि, पर डाँडा कहाँबाट ऊ भन्ने? यहाँ छैन नि, जाने लगाइस। हामी यहाँ डाँडामा आइपुग्यौँ, अब यहाँ बनाउने हो। ऊ माथितिर चाहिँ हाम्रो गाउँ हो है गाइस, यहीँ बनाउने चप्पल चप्पल कस्तो देखिएको छ गाइस, भनिदिनुहोस् त। यहाँ चाहिँ हामीले अलिअलि बनाउन बाँकी छ है, यहाँ योहरू लाउन बाँकी छ, बोल्टीहरू। तल हो कि अनि अनु अलिक तल हो,
भए त अनु म त छ राम्रै देखिएन यसो गरेको त नि बोस्तै नलाउँ ल राम्रै देखिएन भिडियो अन्त गरौँ न ल गाइस यही हो अब गाइस म चाहिँ अब माथि घर आएको ड्रेस त्रेस फेरेर माथि घर आएको तल पसलबाट अब म चाहिँ यहाँ आज चाहिँ हाम्रो अब साउने सङ्क्रान्ति आज हामीले यी अघि मासु काट्यो यहाँ मासु लागिरहेको छ माथि पाप जेठाहरू सबैलाई खाना खान बोलाएको छ नि अब खाना हामीले चाहिँ अब आज चाडको दिन माथि घरमा खाने भनेर माथि घरमा खाना बनाउन आँटेको छौँ अनि म चाहिँ खाना बनाउन आँटिरहेको छु हाम्रो यहाँ मासु छ यो रागाको मासु बनाउन आँटेको छु त्यही हो गाइस त्यही हो म बनाउँछु खाना हर्लिक्स बनाइदिउँ बेबे हर्लिक्स बनाइदिउँ मैले बेबीलाई हर्लिक्स बनाउँदैछु मटनबाट प्याज ल्याऊ के बनाउनु मासु यहाँ मेरो भाइ छ डुलन्छु ल यहाँ हेलो गर यी फोरी छ है फोरी मेरो भाइ टमाटर लिएर आएको छ हेलो गर नि हेलो के दिने अब हेलो गर अब यहाँ आएर खोइ के हेलो गर हेलो गर गाइस मैले चाहिँ अघि कुकरमा बनाउन खोजेको एकैचोटि सिटी ल्याएर बनाउनलाई अनि कुकरमा चलाउन ठुलो अनि मैले फेरि कराहीमै बनाउँदैछ यो हाम्रो आफ्नै बारीको टमाटर यहाँ प्याजहरू रेडी ल हाम्रो चाहिँ मासु यस्तो भयो अब यसलाई चाहिँ कुकरमा गाल्ने हो यहाँ चाहिँ कलर छ यहाँ चाहिँ कलरै देखेको छैन कस्तो खल्लो देखिएको भिडियोमा चाहिँ म यहाँ कुकरमा खान डाँडो त ल्याएन है ल्याएको